मैले यो चाहिँ हेलमेट लगाएको छुइनँ, ओपन छ, माइक पनि बाहिर छ, तर मैले चाहिँ यसले चाहिँ नोइज क्यान्सलिङ गरेको छु। नोइज क्यान्सलिङ चाहिँ अब कतिको काम गर्छ हेरौँ है त। ल फेरि आज चाहिँ नाइट टेस्ट गरेँ मैले। नाइट टेस्ट गरेर तार आएको कस्तो आउँछ हेर्नु है। अस्ति त पुरा बिग्रेछ क्या। ल अब यतिकोबाट हेर्दाखेरि हुन्छ होला। यो चाहिँ अब फेरि म आज चाहिँ डिपुतिर जाँदैछु है। डिपुबाट चाहिँ गोवर्धन बजारतिर जाँदैछु। अगाडिको फर्स्ट आयो एक राउन्ड म यताबाट लाएर चाहिँ कताबाट चाहिँ क्याम्पस साइडबाट जानु पऱ्यो है। बजार पनि एक राउन्ड लाएँ। यहाँ धेरै सिक्नु छ क्या, किनभने नि लाइटिङको विषयमा क्यामेरा हुन्छ तर त्यसो जानिएन भने चाहिँ हेर्नै नहुने हुन्छ। फेरि यो विषय चाहिँ जान्नुपर्छ हामीले। त्यही भएर यो बत्ती गोवर्धन सिटी सेन्टर हो। यो चाहिँ अब यताबाट यो गाई एक राउन्डमा यताबाट चाहिँ आज बजारको दिन हो, बजार छ। एक राउन्ड हानेर क्याम्पसबाट चाहिँ लाग्छु। यो चाहिँ भनेको चाहिँ कता पऱ्यो भन्दाखेरि चाहिँ बजारको उत्तरी भाग रहेछ। अलिकति आज चाहिँ मेरो माथि अलिक चिउडामा टाँसिएको छ कि, यहाँबाट म चाहिँ यता लाग्दैछु। सट्टमा चाहिँ अब एउटा क्याम्पस तल बहुमुखी क्याम्पस हुँदै कृषि क्याम्पस हुँदै तल जाँदैछु। बजारबाट एक्जिट हुन लाग्यो क्या। ल बाइकमा त शीतल पो रहेछ त हौ। यहाँ अलिकति माइकले डिस्टर्ब गरेको क्या। यहाँ कतिमा कुद्दैछ क्रुज कन्ट्रोल। ल देख्छ देख्दैन राति उति तर आज बजार छ नगरौँ होला, किनकि बजारको बेला चाहिँ गाह्रो हुन्छ नि त। यहाँ यदि कृषि बजार भयो, कृषिहरूको चाहिँ यहाँनिर छ मेन बजार त्यो हो। पछि सारेको हो गोवर्धन चाहिँ, र कृषि बजारतिर सारेको हो। यो चाहिँ कृषि बजार भयो। यस्तो चाहिँ यहाँ चाहिँ सागसब्जीहरू फलफुलहरू पाउने ठाउँ भयो। यहाँ गोवर्धन बजार चाहिँ आइतबार र बिहिबार लाग्छ। आज आइतबार पऱ्यो है। ल कटै छु नि बाटो त तरिका। यो बाटो जानुपर्ने मिस्टेक भएछ। एकपल्ट घुमाउँछु म यहाँ। सरी यो फेरि यसको लामो छ कि बाइकको, त्यही भएर ठाउँ घुम्नु गाह्रो हुन्छ क्या। यहाँबाट म यता लाग्ने हो। ल लाग्यो यताबाट। यहाँनिर गाउँ पहिले एउटै गाउँ थिएन, अहिले गाउँ बनाएको छ। ओके अब यहाँबाट फेरि म राइट यो कृषि क्याम्पस भयो। गोवर्धन कृषि क्याम्पस देखाएँ है। पहिले यो भिटा हाम्रो थियो, बेचेर अहिले हामी त सर्यौँ चोकतिर। यहाँबाट चाहिँ अब यहाँ अगाडि अङ्कल आन्टीको अङ्कलको घर हो यो। अब यहाँ अगाडि ज्ञानज्योति छ, ज्ञानज्योति स्कुल छ। त्यहाँबाट फेरि राइट लेफ्ट समाएर जानुपर्छ। एक राउन्ड लाएँ मैले। ल शीतल छ मौसम, जो आज धेरै शीतल। ओहो यो हाम्रो साथी पुण्यको घर हो। यो हाम्रो भनेको उसको घर हो। के गर्दैछ त डन्डीराजको। अब यहाँबाट राइट समाएँ मैले। अब राइट समाएँ। यहाँ चाहिँ शहीद गेट छ है। यहाँ अगाडि शहीद गेट छ।
अब यहाँबाट साइड गेट भयो। अब म यहाँ ग्राभलबाट जान्छु कि चर्च देखाउँ ल, हाम्रो चर्च देखाउँ तपाईँलाई। अब यहाँबाट म लेफ्ट समाएर ल तपाईँ ओके स्याट ग्राभल सेक्सन। तर पनि ग्राभल भयो भने त्यति नराम्रो त होइन, राम्रै छ। चलो अब यहाँबाट मान्छेहरू भइरहेको छ। यहाँबाट फेरि राइट। चर्च अब घर आइपुगेँ। यति लामो त छैन कि घर, जम्मा 400 मिटर हो। तर म घुमेँ बेसी, घुमेर चाहिँ अब त्यही भएर ल यस चर्च भयो। हस् त ल गुड बाई। ल कस्तो अब लो लाइटको भिडियो कस्तो आयो हेरौँ है त। कस्तो बाई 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 बाइक डेन्जर छ। गुड इभिनिङ। आज चाहिँ म हेलमेट बिना हिँडेको छु, तर मैले चाहिँ लक गरेको छु है राउन्ड चाहिँ। एक राउन्ड लगाउँछु म तर। अगाडिको नजारा मैले यो चाहिँ हेलमेट लगाएको छुइनँ, ओपन छ। माइक पनि बाहिर छ, तर मैले चाहिँ यसले चाहिँ नोइज क्यान्सलिङ गरेको छु। नोइज क्यान्सलिङ चाहिँ अब कतिको काम गर्छ हेरौँ है त। यहाँ आइपुगेँ, बजार आइपुगेँ म। आज म पुरै डिटेल फेस चाहिँ देखाएको छु कस्तो देख्छ है त, नाइटमा कस्तो देख्छ। मैले नाइट मोड राखेको छु। तल आज यहीँबाट फर्किन्छु, टाढा जाँदिनँ किनभने अहिले पनि मेरो माउन्टबाट यो हुन्छ कि यस्तो छ, यहाँबाट फर्किन्छु। ओके भाइब्रेसन कतिको हुँदैछ, पुरा हल्लिँदैछ कि। यसलाई डिटेल कति दिन्छ अगाडि। अब पुरा नोइज भएर चाहिँ म आफै बोलेको सुनेको छु नि सुन्न चाहिँ फेरि। अब यताबाट कस्तो आउँछ हेरौँ। भाइब्रेसन चाहिँ टु मच भइरहेछ, तर स्टेबलाइजेसन कस्तो छ यसको हेर्नु। ह्यान्ड्स फ्री। अब यो म चाहिँ गर्न गइरहेको छु क्रुज राखेर। क्रुजमा हेर्छ, क्रुजमा यसरी। तर त्यो लाइट चाहिँ किन यस्तो भयो कि थाहा भएन, तर मैले क्रुजमा राखेको छु। ओके थ्याङ्क यू, फुल क्यान्सल गरेँ मैले। ओके